warm welcome you all to channel Meet MIT, that is Math is Tricky. हामी ग्रेड 12 म्याथमेटिक्समा क्याल्कुलस पढ्दाखेरि के पढ्छौं त ग्रेड 11 पास गरेर आउनु भएको छ भने पक्कै पनि तपाईले मनमा लागि आउन सक्छ हामी ग्रेड 11 मा त पढिसक्यौं अब ग्रेड 12 मा के पढ्नु पर्छ त्यसको बारेमा थाहा पाउनु जरुरी छ त्यसरी नै या अब इन्जिनियरिङको तयारी गर्नु भएको छ भने पक्कै पनि हामीले के पढाएको थियौं भन्ने कुरा ग्रेड 12 मा क्याल्कुलसमा त्यो सम्झिन चाहनुहुन्छ भने सजिलो छ के गरौँ भने ड्याडलाई सोधिहालौं एन्सर के हुन्छ त ड्याडलाई सोधौं डी ड्याडलाई सोधौं एन्सर आइहाल्छ हामी के गर्छौं यस्तो कन्फ्युजन भयो भने यसको एन्सरलाई हामी के गर्दिन्छौं ड्याडलाई सोधिहाल्छौं सो डी ले अब ड्याडले के एन्सर दिनुहुन्छ पक्कै पनि तपाईको मनमा लाग्यो होला यस ड्याडको डी ले बन्छ डेरिभेटिभ हामीले के पढाएको थियौं त हामीले डेरिभेटिभ पढाएको थियौं हेर्न सक्नुहुन्छ डेरिभेटिभ पढाएको थियौं या ग्रेड 12 मा जाँदै हुनुहुन्छ भने पक्कै पनि डेरिभेटिभ तपाईले पढ्नु पर्छ नेक्स्ट वान ए भनेको के त यहाँ हेर्न सक्नुहुन्छ स्क्रिनमा हामी राखिसकेका छौं ए भने के रहेछ त एन्टी डेरिभेटिभ हामीले एन्टी डेरिभेटिभ पनि ग्रेड 12 मा पढ्नु पर्छ पक्कै पनि अर्को डी जुन लास्ट हाम्रो डी रहेको छ के हो त स्क्रिनमा मैले शेयर गरिसकेका छु हेर्नुस् त सजिलै हामी यसरी सम्झिन सक्छौं डी फर डिफरेन्शियल इक्वेसन हो यो हामीले यो तीनटा चाहिँ हामीले च्याप्टरहरु तीनटा टपिक्सहरुको बारेमा ग्रेड 12 मा सम्झिनेछौं पढ्नेछौं डिटेलमा ओके सो ड्याडलाई सम्झिनुस् ड्याड भन्ने शब्द तपाईले सम्झिनु भयो भने मज्जाले हामी ग्रेड 12 मा क्याल्कुलसमा के पढ्छ भने सजिलै सम्झिन सक्छौं यस्ता सुपर फास्ट ट्रिक्सहरु यस्ता आइडियाहरु थुप्रै हामी यहाँलाई दिनेछौं र यसरी नै हामीले च्याप्टर वाइज एक्सरसाइज वाइज सोलुसनहरु कम्प्लिट सोलुसनहरु बनाएर अलरेडी राखिसकेका छौं तपाईहरुलाई केही अप्ठ्यारो छ खोज्नु भयो भेटिएन भने कमेन्टमा लेख्नु होला हामी तपाईलाई खोजेर दिन्छौं तपाईलाई हामी निरन्तर सहयोग गर्छौं यस्तै भिडियोहरुको लागि यस्तै इन्स्पायरिङ भिडियोहरुको लागि यस्तै माइन्ड ब्लोइङ आइडियाहरुको साथमा म आगामी भिडियोमा पनि आउने छु किप अन लर्निङ किप अन प्र्याक्टिसिङ थ्यांक यू सो मच गॉड ब्लेस यू